नरिसाउन मालती नरिसाउन टेङ टेङ नरिसाउन मालती नरिसाउन पछाडि फके गरे हो गरे हो सताउनुहुन्छ अति नै छ अति नै हुन्छ छोटो छ जिन्दगी फोटो खिचेर राख छिट्टै फर्किआउँछु म मुटु थिचेर राख बोल न बोल चम्पा र बोल्दिनौ हाँसेर गाउनु न ए सबैभन्दा पहिला त यो नरिसाउन मालती फिल्मलाई हाम्रो अग्रि अग्रिम शुभकामना र अब सबैभन्दा पहिला कोबाट सुरु गर्ने भनेर अलिकति कन्फ्युज भइरहेको छु म कताबाट सुरु गर्ने सिङ्गरबाटै गर्ने थोरै यो गीतको बारेमा भनिदिनु होला गीतको बारेमा भन्नुपर्दा नरिसाउन मालती एकजना मालती त्यो मालतीलाई मन पराउनु मङ्गले अनि त्यस त्यस्तो नयाँ गर्न खोजेको जस्तो थ्याङ्क यू यो मालतीको मालती र मङ्गलेको कथा हो खासै त्यस्तो स्पेसल केही छैन अनि यति मात्र के उहाँहरूको हाइटले गर्दा अलिकति अट्र्याक्सन बढेको चाहिँ छ किनभने अब नेपालमा यो तरिकाले प्रायः गर्नुभएको छैन त्यो मात्रै हो एउटा मालती र मङ्गलेको स्टोरी मात्रै हो लभ स्टोरी त्यो पनि फुलफिल भएन फुलफिल नहुने खालको लभ स्टोरी तपाईँले हेरिहाल्नुभयो जे होस् मिहिनेत गरेको छौँ त्यही यो गीतको बारेमा भन्नुपर्दा त्यस्तो नयाँ खासै त केही छैन त्यो जे होस् अलिअलि नयाँ गर्न खोजेको छौँ उहाँहरूलाई लिएर त्यही हो उहाँहरूलाई चुज गर्नुको कारण चाहिँ अहिले जस्तो हामी यहाँबाट बाहिर निस्क्यौँ नि बाहिर निस्क्यौँ त्यो रोडबाट भाइहरू हिँडिरहेको छ यो रोडबाट तपाईँ हामी हिँड्छौँ हामीलाई कहिले पनि हेर्दैन क्या उता हेर्नु कि लगभग तपाईँको 80-90% मान्छेले त्यसलाई देखेको छ भने हेरिरहन्छ एकछिन हेर्छ है हेर्छ क्या अनि त्यो अट्र्याक्सन उनीहरूमा छ एकदमै मलाई त्यसलाई मलाई पनि मनपर्ने धेरै मनपर्ने सबैलाई मनपर्ने तर कस्तो छ भने एउटा डान्स क्रु नै बनाउँदा चाहिँ कस्तो होला भन्ने खालको चाहिँ मलाई त्यो जहिले लागिरहन्थ्यो मनमा अलिक गाह्रो त गाह्रो नै थियो देख्दाखेरि त्यस्तो खासै लाग्दैन तर एउटा मुभी बनाएको जस्तै भयो क्या फिल चाहिँ किन भयो भन्छ भने 7-7 महिनादेखि हामीले मिहिनेत गऱ्यौँ अनि क्रु जुटायौँ हामीले जस्तै 1-2 हुँदै 3-4 अहिले हानेर 8 हुन्छ हामीसँग तर त्यो 8 लगभग हामीले 15-16 अथवा 20 छानेको हो कि उहाँहरूलाई खासमा चाहिँ त्यसले गर्दाखेरि अलिकति गीतको बारेमा भन्नुपर्दा ब्याकग्राउन्ड चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो गाह्रो गाह्रो रमाइलो नै थियो त्यही हो महसुस भइरहेको त्यो त्यहाँ भिडियोमा चाहिँ हामी देख्छौँ है जिम गरेको सबैले सबै जानुहुन्थ्यो कि जिममा त्यही सुटिङको लागि के थियो त्यो चाहिँ मैले सबैलाई सोधेको है यो चाहिँ मभन्दा अझ यताबाट अझ राम्रो तरिका हुन्छ होला यताबाट भन्दा पनि कताबाट यहाँनिर चाहिँ यसो पुरा एकदमै राम्रो रेस्लर पनि हो नेपालको उहाँहरूले नै यसलाई राम्रो तरिकाले बुझाइदिनुहुन्छ म चाहिँ रेगुलर जान्छु जिम गर्न थालेको चाहिँ त्यही 2.5 भयो सागर के भन्नु जिमको बारेमा म पनि रेस्लर होइन र आज चाहिँ अलिकति कम भइरहेको छ जिम जाँदा त्यहाँदेखि सुटिङ बाहेक पनि जानुहुन्थ्यो उहाँहरू जिममा सरजी एकदम मेहनत गर्नु भयो मालतीलाई फकाउन तर सक्सेसफुल हुनु भएन होइन
मालती त यो क्यामेरा भित्रको मात्रै हो हैन पगे थिए र नभए को हाउस चाहिँ के होला भने चाहिँ गाडी छ भन्नुलाई हजुर त्यसैले मम्मी लाग्यो फुलहरु दिएर अ पगा थियो होला त्यो भजले सुन्नु पर्छ त्यो त पगा थियो भजले मैले अगाडि बनाउन लागि एकदमै के छ भजले लाउस बिरियानी माइक टाडा राख है हाम्रो यही राखे हुन्छ भाइको जीवन संगीतलाई पनि अगाडि बढाउनको लागि मन्दुर गरे प्लीज आइ दिनु आइ दिनु होइन मैले भने त नि मालाजी त त्यो क्यामेरा भित्रको मान्छे त हो नि रियल लाइफमा त छँदैछ नि मैले कसरी पठाएँ कुरा हुँदा हुँदै अब त धेरै कुरा चाहिँ धेरै पाए किनभने त्यो बुम्लाले हानी हानी हो चाहिँ कतै भएन अब यो गीत छ नि अब फेरि म कस्तो भने अहिले मैले एकदमै सम्झिरहेको छु जस्तो अब मसँग गाउनु भयो अब अझ अझ मजाले भन्नुपर्दाखेरि यो बजेट ठुलो बजेटकै म्युजिक भिडियो हो क्या खासमा देख्दाखेरि त्यस्तो नदेखिएला पपुलर मोडलहरू कोही हुनुहुन्न होइन र पनि बजेटको हिसाबले एकदम राम्रो बजेट ठिकै राम्रै ठुलै बजेटको हो मैले त्यो मैले मात्रै त्यो गर्न सम्भव थिएन जस्तो अनि मैले फिमेल सिङ्गर जसलाई भने हामी त्यसको प्रड्युसर पनि हामी दुईजना हो कि खासै त्यो कारणले गर्दा मैले कुसुम दाललाई त्यसलाई एकदम सम्झिराखेको छु उहाँ डेनमार्कमा हुनुहुन्छ मिठो गाउनुहुन्छ अब हुन्छ नि देश विदेश भनेको बाध्यताले मान्छे जाने हो तर बाहिर बसेर पनि भए पनि स्ट्रगल गरिरहनु भएको छ सिङ्गिङमा राम्रो राम्रो गीतहरू गर्दै गर्नुभएको छ उहाँलाई सम्झिन्छु त्यस पछाडि राजेश अर्याल हुनुहुन्छ यस्तो मिठो गीत लेखिदिनु भयो अब यसको रिजल्ट कस्तो आउँछ त्यो हामी जाँदै नजाउँ तर अहिले त्यो भिडियो कन्सेप्ट मेरो भए पनि यसमा जस्तो हाम्रो टिमवर्क एउटा एकदम स्ट्रङ टिमवर्क छ जस्तै हाम्रो सुरज कुसुम्या डिरेक्टर हुनुहुन्छ राम्रो डान्सर पनि हो उहाँ चाहिँ अनि भिडियो कन्सेप्ट मैले यस्तो यस्तो गरौँ है भने पछाडि त्यसलाई चाहिँ उहाँले जस्टिस गर्ने काम उहाँले गर्नुभयो त्यही हो
गर्न खोजेको चाहिँ कस्तो भने यो कन्सेप्ट मेरै हो. जस्तो म बाहिर विदेशमा हुनुहुन्थ्यो, म नेपालमा छु, लिपसिङ पनि त्यस्तै खालको गरौँ नि त भनेर चाहिँ सेल्फीको कन्सेप्ट लिएको. तर उहाँ हरियालीमा जानुभयो, म चाहिँ रोडतिर गएँ होइन, म चाहिँ डेनमार्कतिर भयो, उहाँ चाहिँ नेपालतिर जस्तो भइरहेको छ कि यहाँनिर चाहिँ कस्तो भने त्यहाँनिर अलिकति म्याच हुन्छ. तर जियोस् ठिकै छ. भोकल मात्रै हजुर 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 हजुर. अब यो प्रसङ्ग आइसके पछाडि म यहाँनिर सम्झिन चाहन्छु. जस्तो हाम्रो मिक्सिङ गर्ने भाइ त यहाँ आएको छैन, समीर कार्की, उहाँलाई पनि सम्झिन्छु एकदमै. त्यसै गरेर मास्टरिङ गर्ने मेरो साथी नरेन्द्र वियोगी, अनि हाम्रो चाहिँ अनि घुम्ने यतै छ रमेश पाठक हुनुहुन्छ. अब हाम्रो एडिटर हुनुहुन्छ हाम्रो उत्तमजी, यहाँनिर हुनुहुन्छ, हेलो भनिदिनु उत्तम सर. अनि अनि क्यामरा अब जस्तो यो हामीले चाहिँ खासमा अब ठिकै छ, यस्तो हाम्रो यो औपचारिक प्रोग्राम भन्दा पनि यस्तो भेटघाट मात्रै हो, भाइहरूले माइन्ड पनि गर्दैन जस्तो लाग्छ. योगेश भाइ पनि यहीँ छ, क्यामरा राम्रो खिचेको छ. ज्वाला भाइ जे होस् हामी सबै यहीँ नै छौँ, यतै यतै छौँ, जे होस् टिम वर्क हो यो हाम्रो. त्यही नलजाउन ए भाउजू. एउटा म्युजिक भिडियो छ बुलेट टाइपको, उहाँ पनि हुनुहुन्छ, सँगै काम गरेको छ हामीले. हजुर फर्स्ट डे ओके फर्स्ट डेमा चाहिँ लिटरली मैले बौद्धमा भेट्न गएको थिएँ होइन, मैले दस हजुर त्यस्तै हामी भेटौँ मात्रै भन्दै भेटौँ मात्रै भन्दै फ्रेन्ड मात्रै छौँ कि, अनि हामी भेटौँ मात्रै भनेर गएको थियौँ नि. मैले 10 बजे बोलाएको मान्छे उहाँ चाहिँ 2 बजे आउनु भएको थियो कि, म चाहिँ रिसाएर पुरै टेम्पर भएको थिएँ. 11:45 सकिला 10 बजे बोलाएको मान्छे 2 बजे आइपुग्नु भएको थियो. नरिसाउन मालती नरिसाउन नरिसाउन मालती नरिसाउन नरिसाउन मङ्गले नरिसाउन. जो जसले त्यो जिम्मा आफ्नो बडी देखाउनु भएको थियो उनीहरूलाई बडी प्रदर्शन गर्नका लागि होइन, जिम्मा सबैले 5 जनाले खोलेको छ, 2 जना स्पेसल होइन, बडी त सबैको छ. मङ्गल उहाँ चाहिँ
त्यो म्युजिक भिडियो जस्तो प्रयास भयो भने यहाँनिर चाहिँ एकैछिन उसलाई बालकले उचाल्नको लागि आएको म त्यसमा आउँछु नि नलाग्यो पछाडि नझर है अब के होला ल ओ माय गॉड जे हाल्नु जुन हाल्नु अलिक खतरा चाहिँ म्युजिक चाहिँ कसरी दिनु हुँदैन टाउको चाहिँ पछौ है टाउको चाहिँ नगर होला नगर भयो ल यति नै गरौँ अहिले ल यति हो मात्रै रुवाउने नै सोच क्या अनि यस्तो मेरो नाम भूपेन्द्र हो भूपेन्द्र पाण्डे अलि अझ नागरिकता अझ लामो छ त्यसले गर्दा चाहिँ अब अलिकति हुन्छ नि सर्टकटमा म्युजिक फिल्डमा सबैले त्यो प्रायः गर्ने चलन छ यस्तो जिन्दगी छ नि मान्छे जन्मिसकेपछि त्यो भूतपूर्व हुनु नै छ कि एक दिन म भुपू हुने नै हो यो संसारबाट पनि भुपू हुने नै होइन सो सोच्दाखेरि ठिक छ नाम ठिकै राखिएछ कि जस्तो लाग्यो पहिले चाहिँ फेसबुकमा राखेको नाम हेर्नु त्यो नाम राख्ने नरेन्द्र नै हाम्रो अहिले पहिलेदेखि नै साथी हो अनि त्यो बेलामा अलि अगाडि 10 वर्ष अगाडि अनि बिस्तारै ठिकै गरेछ जस्तो लाग्यो वर्तमान कसको हुनुहुन्छ र भोलि भूपू त हुनु नै छ होइन मैले चाहिँ एकचोटि सर र हेर्नुहोस् भन्छु पुरै हेर्नुहोस् मन पऱ्यो भने अरूलाई पनि हेर्न दिनुहोस् हेर्ने मौका मिलाइदिनुहोस् भूपू पाण्डेबाटै आउँछ मेरो च्यानलबाट आउँछ अनि माया गर्नुहोस् होइन माया गर्नुभयो भन्दा अगाडि छातासङ चम्पाले राम्रै माया पाएको थियो अब यस योबाट पनि हामीले आशा गर्छौँ एउटा छ हाम्रो पवन सिंह खडालाई मैले सम्झिनुपर्छ बिचरा युएसबाट आए पछाडि 2 दिन हामीसँगै बसेर काम गऱ्यो मतलब हामीसँगै टिमवर्कमा उसलाई पनि म धेरै सम्झिन्छु उसले चाहिँ यसपालि चाहिँ त्यो गीतमा चाहिँ रिएक्सन चाहिँ उसले गर्दैछ पवन सिंह खडा ऊ आएको 2 महिनाको
अवधिमा एउटा गीत गरौँ भन्ने छ, छोटो छ जिन्दगी फोटो खिचेर राख भन्ने गीत छ, त्यो चाहिँ टची छ, अहिले नगाउँ पनि होला जस्तो लाग्छ मलाई होइन, पछि म त्यो छिट्टै नै तयार लगाउँदै त्यो गीत पनि आउँदैछ, छोटो छ जिन्दगी फोटो खिचेर राख। छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। यति मात्र गरेर अहिले हाई भयो। केही पनि छुटेको छैन जस्तो लाग्छ, भाइहरूसँग कमेडी गर्छ एउटा राम्रो छ, एउटा केही देखाउँछु अनि त्यसपछि हामी अब लगभग सक्छौँ पनि, मैले बोल्नु त हुन्थेन होला, मैले पनि सक्छु जुन चाहिँ गर छिटो गर चम्पाकै गरौँ न, किनकि सिङ्गर पनि हुनुहुन्छ यहाँ हेर्नु हामी भाले बोल्न बोल चम्पा ए बोल न बोल चम्पा किन बोल्दिनु हाँसेर, आखिर एक दिन मर्नु छ किन बाँच्दिनौ नाचेर, नाचेर नाचेर नाचेर, ए बोल न बोल चम्पा किन बोल्दिनौ हाँसेर। तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो, सबैलाई टाढा जानु छ, तपाईँहरू आज अलिकति धेरै कुन कुरामा पनि पर्नुभयो कुर्नु पऱ्यो, त्यसको लागि धेरै धेरै एकदमै माफी चाहन्छु, किनभने हामीले अब अलिकति टेक्निकल प्रब्लम यही त हो, के गर्दा गर्दा अलिक ढिलो पनि भयो, युट्युबमा आएको छ, जसले पनि युट्युब हेर्नु हेर्नु हुँदैछ हजुरहरू मार्फत, फर्स्ट अफ अल तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै थ्याङ्क यू, त्यस्तै गरेर युट्युबबाट हेर्नुहुने हाम्रो आदरणीय सबै लिसनरहरू भ्युअरहरूलाई पनि धेरै धेरै धन्यवाद र माया गरिदिनु होला, अरूलाई पनि मन पऱ्यो भने अरूलाई पनि हेर्ने मौका दिनुहोला।